नमस्कार, सरकार संवादको नयाँ श्रृङ्खलामा स्वागत छ। म रघु प्याकुरेल। दर्शकबिन, पछिल्लो समय मुलुकभर डेङ्गुको प्रकोप छ। यता संसदमा प्रतिपक्ष दलका सांसदहरूले सरकारले डेङ्गु नियन्त्रण गरेर किन आफ्नो काम अगाडि बढाइरहेको छैन, संयन्त परिचालन गरिरहेको छैन भनेर चाहिँ आवाज उठाइरहेको छ। यता सरकारको क्रियाकलापप्रति पनि कहीँ कतै यसो गुनासो सुन्न थालेको छ। यता सरकारको पार्टी नेकपा भने आन्तरिक विवादमै अल्झिएको छ। विशेष गरी विभिन्न सङ्गठन, विभिन्न विभाग गठनमा पछिल्लो पटक बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। आज हामी कार्यक्रममा यिनै विषयमा केन्द्रित कुराकानी गर्नेछौँ। कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य बद्री नेउपाने। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। दुई तिहाईको सरकार, स्थायी सरकार, पाँच वर्षे सरकार, तर यो त नौ महिने सरकारभन्दा पनि बढी बदनामी कमाउन सफल भयो नि सुरुमा हेर्दाखेरि। छैन, कहाँ छ, त्यस्तो छैन। अहिलेको चाहिँ सरकारले, यो सरकारले कतिवटा कानुन बनाउनु पऱ्यो। त्यो कानुन बनाउनै लागि 300 भन्दा बढी कानुन बनाएर, हाम्रो त नेपालमा पहिलो संरचना भनेको प्रदेशको चाहिँ जुन प्रदेश स्थानीय सङ्घ, हाम्रो चाहिँ जुन प्रदेशहरूको कुरामा 7 वटा प्रदेश छ, त्यसको कानुन गर्ने कसरी बनाउने, त्यो त जुनसुकै सरकार आए पनि कानुन त बनाउनु पऱ्यो, विधेयक त संसदबाट पारित गर्ने त्यो समय लाग्यो। यो त संक्रमण कानुन त बनाउनु पऱ्यो नि। प्रदेशहरूको अधिकार, सङ्घको अधिकार, स्थानीयको अधिकार, यी विभिन्न किसिमको अधिकार बनाउँदा, कानुन बनाउँदै गर्दा संसदमा विधेयक पारित गर्ने समय जान्छ। र अहिले यो सरकारले केही पनि गरिरहेको छैन बदनाम भन्ने कुरै होइन। मैले यो प्रसङ्गमा भन्न खोजेको कि जस्तो चाहिँ अलिकति जति जनतालाई जति तपाईँले चाहिँ आश्वासन दिनुभयो त्यो पुरा भएको छैन भनेर जनताले भन्दा चाहिँ, यता प्रतिपक्षी दलका नेताहरूले चाहिँ चर्को रूपमा सरकारप्रति आवाज उठाएर, सरकारले ल्याएका बजेटमा प्रतिपक्षीले कहाँ अर्थ बजेट, जुन बजेट आयो के अरे चाहिँ उसको कहाँ विरोध गरे त सबैले चाहिँ हल्का फल्का कसैले गरे होला नि, त्यो चाहिँ सामान्य तर चाहिँ तर पनि जुन चाहिँ अर्थ बजेट आयो त्यसमा कहाँ त्यसो प्रतिपक्षीले चाहिँ धेरै कुशल मार गरेर समग्रमा चाहिँ केही त अब विपक्षी भएपछि केही कुरा त गरे होला नि, तर पनि समग्रमा पहिलो बजेटभन्दा दोस्रो बजेटमा कसैले विपक्षीहरूले, आम अर्थशास्त्रीहरूले पनि धेरै कमेन्ट गरे पाइएको छैन। सुन्नुहोस्, भनेको प्रतिपक्षलाई पनि साथमा लिएर बजेट निर्माण गर्यो हामीले, देशको लागि हाम्रो सरकारले ल्याएको, दुई तिहाई सरकारले ल्याएको कुरालाई चाहिँ प्रतिपक्षले कुरा काट्नै नसके जस्तो चाहिँ अवस्था रह्यो नि। त्यसरी पहिलो बजेटमा धेरै कमेन्टहरू आए, त्यो कुरालाई चाहिँ हुनसक्छ दोस्रो बजेट आयो, दोस्रो वर्षको यो बजेट आयो, तपाईँ संसदमै हेर्नुहोस्, विपक्षीहरू विभिन्न किसिम अर्थशास्त्रीहरू, विद्वानहरूले बोलेका, अर्थविदले बोलेका कहीँ त्यस्तो देख्नुभयो, तपाईँले पाउनुभयो। तर बजेटको कुरा गर्ने भन्दा यहाँलाई सुन्नुभयो नि, करको आतङ्कै जस्तो फैलियो भले, त्यसमा सरकारले जनचेतना अथवा फैलाउन नसकेर होला अथवा हरेक कारण होला, करको बारेमा केही भ्रम तत्कालीन उठ्यो। खैर यो विषयमा पछि हामीलाई, अहिलेको कुरा गर्ने हो भने विभिन्न विषयमा प्रवेश गर्नुभन्दा अगाडि अहिले डेङ्गुको प्रकोप छ, अहिले महामारी त नभनौँ प्रकोप पनि भइरहेको छ, सरकारले पनि भन्यो प्रकोप छ, यसलाई चाहिँ सरकार भन्छ हामी नियन्त्रण गर्न प्रयासरत छौँ, तर अहिले यहाँले देख्नु भएको छ कुनै काम भइरहेछ? होइन, केही त्यस्तो त होइन, सरकारले के चुपो लाएर निधारै बसिया जस्तो त छैन। होइन, जति चाहिँ जनताले चाहेका त्यति चाहिँ 100 मा 100 गर्नु पर्थ्यो, यो दुई तिहाईको सरकारले झ्याप्पै पार्नु पर्थ्यो सारा चिज भन्ने कुरामा चाहिँ अलिक केही कुरा चाहिँ आन्तरिक कुरा सरकारको पनि समय लाग्छ, त्यसो नियम कानुन सबै कुरा समिति के गरी परिचालन गर्ने कुरा होला, के कमी कमजोरी भयो होला अलिअलि, तर सरकारले निधाएर बसिया त छैन। तपाईँ नेपालको चाहिँ डेङ्गुको चाहिँ प्रकोप भनेको नेपालको चाहिँ सबैभन्दा धरानबाट सुरु भयो, त्यसपछि त्यहाँबाट हुँदै गएर चाहिँ काठमाडौँको न्यु रोडको भोटे बाल्दैन लगन खेलमा चाहिँ प्रकोप भयो, यो भने चाहिँ सभा पानी त्यसरी निस्क्यो, तर सरकारले चराएको त भएको छ नि, चुप लाएर निधाएर बसेर केही पनि छैन, यो चाहिँ हुँदै होइन, यो त प्रकोप भनिएको कुरो जस्तो भूगोलमा आयो, सरकारले त केही गरेकै छैन भनेर संसदमा बोलिदिनु भएको छ। होइन, त्यो कुरा केही नगरिकन त्यत्रो चाहिँ प्रविधिहरू, त्यत्रा चाहिँ स्वास्थ्य कर्मीहरू सारा चाहिँहरू चाहिँ लागेका छन्, केही गरेकै छैन भन्ने कुरो होइन, गरिया छ, तर जनताले चाहेको विपक्षीले उठाएको कुरामा 100 मा 100 झ्याप्पै त्यो बिजुलीलाई निभाए जस्तो, बिजुलीलाई अन गरे जस्तो गरी चाहिँ गर्नुपर्ने भन्ने चाहिँ सोच हुनसक्छ। त्यो कुरोलाई त विभिन्न प्राविधिक समस्याहरू हुन्छ नि, त्यसमा सरकारले चनाखो पनि छ, सरकारले यसलाई प्रकोप भने प्रकोप भने अब भूकम्प आयो अचानक 72 सालमा, त्यो त सरकारले त्यसपछि त्यसलाई के गर्ने भने त गरिया छ नि, कुनै प्रकोप आउँदै गर्दा त्यसलाई नियन्त्रण त सुरुवातदेखि लिएर त्यसलाई नियन्त्रण गर्दै जाने, त्यसलाई चाहिँ विशेष चासो दिने र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर त सरकार चनाएको भएको छ, गरेको पनि छ। तपाईँ हरेक स्वास्थ्य कर्मीहरूदेखि लिएर सारा देश चाहिँ
प्रधानमन्त्रीदेखि लिएर चाहिँ सरकार मन्त्री परिषददेखि सबैले सहयोग चाहिँ त्यसलाई चनाखो दिएछ। प्रकोप हो नि, प्रकोपलाई त तपाईँले चाहिँ अटोमेटिक आउने प्रकोपलाई त पहिले डिग्री लाएर नापेर बसिँदैन, अब आउँदैछ नियन्त्रण गर्न सकिन्छ नि, नियन्त्रण गर्न सकिन्छ, गरे पनि छ। तर जुन किसिमले चाहिँ अब सयमा सय नै झ्याप्पै बार्नुपर्छ भन्ने कुरामा चाहिँ अब त्यो त हुन नसक्ने कुरा हो। त्यसलाई त नियन्त्रण गर्दै त्यसलाई प्रविधिहरू ल्याउँदै स्वास्थ्यकर्मीदेखि लिएर सारातिर सारा टोली खटिया छ नि रविजी, त्यतिकै चुलाएर सरकार बसिया छ भन्ने त्यो विपक्षीले संसदमा भन्ने कुरा त उनीहरूले त्यो भन्नु उनीहरूको त्यो विपक्षीको एउटा चाहिँ राइट्स होला, उनीहरूले त भन्नै पर्छ। त्यति भनेपछि सरकार झन् झगझगाउँछ एकदम गर्छ भनेर उहाँहरूले भन्नुभयो होला, तर पनि सरकार निधाएर बसेर केही पनि नगरिकन यस्तो हो हुँदै गर्छ भन्ने कुरो त होइन। त्यस्तो सरलाई पनि गएर आउनु जस्तो यहाँले भन्नुभयो नि, गराएको छ भन्नुभयो, तर कहीँ कति तपाईँलाई चाहिँ यहाँ मनभित्रै चाहिँ सोचेर भन्दाखेरि चाहिँ जति गर्न पर्ने त्यति गर्न सकेको छैन चाहिँ हो। अहिले सयमा 99.95 नगरे होला, 85 त घटिया छैन नि, सयमा 100 95 95 भने चाहिँ 5% चाहिँ गराएको होइन होइन, त्यो त्यति गरिरहेछ सरकारले, सबै गरिरहेछ। तर सयमा सय पुग्न नसकेका कुरामा जनगण गुनासो अथवा विपक्षीले भन्नु कुरो आफ्नो ठाउँमा छ, तर सरकार निधाएको छैन, सरकारले आफ्नो कति बिरामीहरू डेङ्गु लागेर चाहिँ घरबाट चाहिँ हस्पिटलबाट घर घर चाहिँ विश्राम गरिरहेका छन्, सारा चाहिँ गरिरहेका छन्, हस्पिटल छन्, हस्पिटलमा गएर उपचार गर्छन्, अन्त पनि गरिरहेका छन्, टोली नै गठन गरेर हिँडिया छ होइन। अब स्वास्थ्य मन्त्रीले स्वास्थ्य मन्त्रालयले तपाईँले भने जस्तो विपक्षीले भने जस्तो एकदम 100% किसिमले चाहिँ गर्नुपर्ने कुरालाई अलिक केही कमी कमजोरी भयो होला, तर सरकार निधाए पनि छैन, सरकारले गरिया छ र चाहिँ सबै परिचालन भएको छन्। यो कुरो प्रकोपको कुरो विषय हो, यसलाई चाहिँ सरकारले कुनै कसुर बाँकी राखेका छैन, राख्नु पनि हुँदैन, र यो चाहिँ जनताको चाहिँ विषय हो होइन, यो चाहिँ प्रकोपको विषय हो, यसलाई नियन्त्रण गरिनुपर्छ, यसलाई चाँडोभन्दा चाँडै त्यो सयमा सय नै काम फत्तै गर्नुपर्छ भन्ने कुरो हाम्रो पार्टी पनि छ र हाम्रो सरकार पनि छ। यो हामी तपाईँ ढुक्क हुनुहोस्, यसमा कुनै किसिमको कसुर बाँकी रहँदैन। यहाँले भन्नुभयो सरकार चाहिँ तीव्र रूपमा अगाडि बढिरहेछ भन्नुभएको छ, विकास निर्माणको विषयमा हजुर, जनजीविकाको विषयमा जुन किसिमको लक्ष्य ल्याएको थियो नि हजुर, त्यो लक्ष्यको बाटोमा सरकार हिँड्न सुरु गराइसक्यो कि छैन? अहिले हिँडिया छ, तपाईँ मैले भने नि अघि नै सुरुमा तपाईँले प्रश्न सोध्नुभयो, यो देशमा सङ्घीय प्रदेश स्थानीय तह प्रदेशको चाहिँ प्रदेश सरकारहरू प्रदेशको चाहिँ उसमा चाहिँ गर्दाखेरि 300 बढी कानुन विधेयक चाहिँ संसदमा र त्यसलाई पारित गर्नु कानुन बनाउनु पऱ्यो। त्यो कुरा चाहिँ एउटा चाहिँ सङ्क्रमण कालमा हाम्रो चाहिँ भर्खर चाहिँ प्रदेशको चाहिँ संरचना सुरुवात भएको, हाम्रो त सधैँदेखि चाहिँ आएको होइन नि, हामी त परीक्षण गरे जस्तो गरी चाहिँ प्रदेश परिया छ, त्यसमा विभिन्न कानुन विधि प्रक्रियाहरू छन्, त्यसलाई त सरकारले टाइम त लाग्छ, कानुन नबनाइकन त हचुवा भरमा त जसले जे मुलाती गर्नु त पाएन, संसदबाट चाहिँ सबै गर्नुपऱ्यो, त्यो प्रक्रिया टुङ्गिया छ। तपाईँ कामै गर्दाखेरि विकास हरेक नगरपालिकामा हरेक चाहिँ स्थानीय तहमा सबैमा चाहिँ बाटाघाटा तपाईँ हेर्नुहोस्, हरेक जिल्लामा जानुहोस्, हर ठाउँमा चाहिँ काम भएको छ। काम चाहिँ अब जति अब जनताले भने चाहिँ जस्तो चाहिँ यो विकास भन्ने कुरा तपाईँ भारतको बिहारमा पनि हेर्नुहोस्, एकैचोटि छडीको उसमा भए होइन नि, त्यो त बिस्तारै विकासक्रम भने त बिस्तारै हुँदै जान्छ होइन, 8,000+ किलोमिटर चाहिँ बाटो बनिया छ, पिच बनिया छ, सबै यो त बन्दै गएको छ, यो त के अरे संरचना, यो चाहिँ विकास भन्ने कुरो चाहिँ भौतिक संरचना बनाउने भन्ने कुरो जादुको छोड्ने रातारात भन्ने कुरो होइन, त्यसलाई सुरुवात टेकअप गर्ने अगाडि बढिया छ। तपाईँ भन्नुहोस् अहिले अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको चाहिँ नाम सुनिन थालेको छ, 2020 चाहिँ पर्यटन वर्ष भनिया छ, त्यो 20 लाख बनिया छ, तपाईँ विश्वको धेरै ठाउँमा चाहिँ प्रचार प्रसार भएको छ, तपाईँ चाहिँ अब हाम्रो प्रधान सम्मान्य प्रधानमन्त्रीले चाहिँ पानी जहाज भने चाहिँ अब 3 महिनापछि चाहिँ नारायणी खोलामा चाहिँ के अरे 3 तले चाहिँ के अरे पानी जहाज चल्दैछ, तपाईँ हुलाकी राजमार्ग बन्दैछ, तपाईँको चाहिँ सप्तकोशी चाहिँ डाइभर्सन गरेर ऊ हुँदैछ, अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ निजगढ फास्ट्याग बन्दैछ, अन्तर्राष्ट्रिय विमान बन्दैछ, अब चाहिँ यो विकासका कुरा भनेको जादुको छडीमा आजको चाहिँ 3 महिनामै सबै सकिन्छ भन्ने कुरो होइन। तपाईँ पहिला भने हरेक अब मिलनजीको खानेपानीको चाहिँ आउँदैछ, हरेक अब जस्तो चिनसँग भएका चाहिँ के अरे नाकाको सम्झौता भएर अगाडि बढ्दैछ, यो धेरै कुराहरू काम भइरहेछन्, त्यो कामलाई चाहिँ छैन, केही पनि भएको छैन, 0% भन्न मिल्दैन नि। जस्तो अब यहाँ चाहिँ संविधान सभामा हुँदाखेरि पनि संविधान सभाको काम चाहिँ संविधान बनाउने थियो, तैपनि त्यस बेला पनि सभासदहरू चाहिँ जनताको घर आँगनमा गएर विकास निर्माणको कामहरूलाई अगाडि बढाए। अब अहिलेको सरकार त नितान्त रूपमा चाहिँ अब 5 वर्ष स्थायी सरकार बनाउने सरकार, सुखी नेपाली समृद्ध नेपालको लक्ष्यमा अगाडि बढाए सरकार। यहाँले भन्नुभयो ठुला ठुला आयोजनाहरू अगाडि बढ्दैछन्, जादुको छडी होइन यो भन्नुभयो, तर जनताले चाहेका
चिजहरू जुन दीर्घकालीन चिजहरू भन्नुभयो त्यो भन्दा नि अल्पकालीन चिजहरूमा चाहिँ जनताको ध्यान जाने गरेको जस्तो पाउनु भएको छैन यहाँले. जस्तो जनताले तत्काल रिजल्ट हेर्छन् नि, जो तपाईँको जनताको घरमा चाहिँ पानी आयो कि आएन, जनताले आफ्नो घरसम्मको बाटो हिँड्न पायो कि पाएन, जनता चाहिँ राति 9 बजे घरमा यहाँबाट हिँडेर जाँदाखेरि सुरक्षित छ कि छैन, यस विषयहरूमा सरकारको ध्यान किन विकास छैन, अथवा चाहिँ सरकारको ध्यान चाहिँ अब हामी दीर्घकालीन विकासमा हो, मुलुकलाई कायापलट गऱ्यौँ, सानो कुरामा हामी अल्झिँदैनौँ भन्ने कुरामा हो. होइन होइन, सरकारले यो सरकारले तत्कालीन चाहिँ आपतकालीन कामहरू पनि गर्नुपर्छ, दीर्घकालीन काम पनि गर्नुपर्छ. होइन, सरकारले शान्ति सुरक्षा व्यवस्थापन गरेको पनि छ, कहाँ गरेको छैन, गरिया छ. तपाईँले चाहिँ भनेका कुरा जस्तो चाहिँ अब जस्तो अहिले तपाईँ भन्नुहोस्, सम्मान्य प्रधानमन्त्री केपी ओली शर्माको चाहिँ पहिलो प्रधानमन्त्री हुँदाखेरि पनि प्रस्ताव गरेर अगाडि बढेको चाहिँ यो पाइपलाइन चाहिँ, हुन त यो 24 वर्ष अगाडिबाट चाहिँ सुरुवात भए पनि योभन्दा अगाडि प्रधानमन्त्री हुँदा सुरुवात भएर ऊ भएको उहाँकै पालामा के अरे 30 महिना सक्नुपर्ने 15-16 महिनामै पाइपलाइन अहिले जब चाहिँ बिछ्याइयो मोतिहारीबाट अम्लेशगञ्जम, दुइटै प्रधानमन्त्री भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री दुइटै स्विचद्वारा तपाईँले यो देखिहाल्नुभयो. यसले गर्दाखेरि हाम्रो वार्षिक 2 अरबभन्दा बढी चाहिँ फाइदा छ, ट्राफिक जामदेखि लिएर प्रदूषणदेखि लिएर यो चिजहरू त कम गऱ्यो नि. यो त देख्नुभयो नि, काम गरेका छैन भन्ने कुरो त होइन. हुलाकी राजमार्ग बनिया छ, पहाडी लोगमा राजमार्ग बनिरहेछ, सप्तकोशी डाइभर्सनको चाहिँ तराईमा चाहिँ शिक्षित गुण त अगाडि बढिरहेछ, तपाईँ चाहिँ चिनसँग चाहिँ धेरै ठाउँ नाकाहरूको चाहिँ सम्झौता अगाडि बढेर चाहिँ हुनेछ, रेलमार्ग बढ्दैछ, रेलमा के अरे चाहिँ जनपुर जयनगरबाट चाहिँ पश्चिमसम्म जाने काम भइरहेछ. यी कामहरू चाहिँ ठ्याक्कै अहिले त 2 वर्ष नै लगभग पुगेको छैन, तर तपाईँ हेर्दै जानुहोस् यो सरकारले साँच्चैकै जनताको पक्षमा काम गरिरहेछ भन्ने कुरो अनुभूति हुन्छ, तर समय लाग्छ. प्रधानमन्त्री ओली चाहिँ प्रतिबद्ध हुनुहुन्छ एकदम. यहाँले यसो भन्नुहुँदाखेरि विशेष गरी चाहिँ कहीँ कतै चाहिँ यहाँहरूकै नेताहरूले अथवा प्रतिपक्षले आरोप भन्नु होला फेरि यहाँले, प्रधानमन्त्री आफ्नो भिजनमा स्पष्ट हुनुहुन्छ हुनुहुन्छ, तर प्रधानमन्त्रीसँग रहने सारथीहरूले चाहिँ कहीँ कतै चाहिँ बदमासी गर्नाले चाहिँ स्वयं सरकार र प्रधानमन्त्रीकै बदनाम हुन गएको छ कहीँ केही बेला भन्ने टिप्पणीहरू पनि छ नि. अनि अब त्यो त मैले धेरै बुझेको छैन, होइन, अब त्यो उहाँका सारथीहरू भन्नाले चाहिँ भनेको मतलब मैले जस्तो मन्त्री परिषदमा रहने अन्य सदस्यहरू, अन्य मन्त्रीहरू, विभागीय मन्त्रीहरू, विभागीय मन्त्रीहरूले पनि अब प्रधानमन्त्रीले त ठाडो चाहिँ एकदम निर्देशन दिनुभएको छ, सबैले राम्रो काम गर्नु, उहाँ चाहिँ ग्रिन रेड जुन के भनेर पनि राख्नुभएको छ, अपडेट गर्नुभएको छ. अहिले हरेक ठाउँमा डिजिटल विद्युतीय कम्प्युटर सिस्टम राखेको छ, स्थानीय तहदेखि लिएर सबै चिज आएको छ, क्याबिनेटमा पनि त्यही किसिमको छ, हरेक ठाउँमा त सुधार गर्दै जाने. अब हाम्रो नेपालमा चाहिँ धेरै कुरा सुधार गर्नु छ नि, सुधार गर्ने क्रममा अब 11 वटा मन्त्रीले कहाँ के गरे भन्ने कुरो पनि भन्दा पनि प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीले लिएका प्रतिबद्धमा काम सुरुवात भएर अगाडि बढिरहेको देखिया छ नि. तपाईँ अन्तर्राष्ट्रिय विमानस्थल भन्नुहोस्, फास्ट्र्याक भन्नुहोस्, के अरे चाहिँ त्यसपछि हुलाकी राजमार्ग भन्नुहोस्, यही पाइपलाइनका कुरा गर्नुहोस्, अरू चाहिँ धेरै कुराहरूमा चाहिँ प्रधानमन्त्रीले बोलेका कुरामा कहाँ पछि हटिया छ त. पानी जहाज चल के अरे चाहिँ आउँछ भनेर हाँसोको पात्र बनाउने कुरामा त पानी जहाज त अब कार्तिकबाट त नारायण नदीमा तिन तले त पानी जहाज चल्दैछ त. तर सरकारले नियन्त्रण गर्न नसकेको एउटा विशेषै भ्रष्टाचार हो. भ्रष्टाचार पनि त्यस्तो, यो भ्रष्टाचारको कुरा गर्दाखेरि चाहिँ धेरै पहिलादेखि यसलाई नियन्त्रण यो विश्वमा जहाँ पनि भएको कुरा हो, नेपालमा मात्रै भए होइन, तर भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा हो भन्नुभयो यहाँले, के न्यूनीकरण गर्दै लानुपर्छ, न्यूनीकरण गर्नुपर्छ, न्यूनीकरण गर्न सरकार चाहिँ एकदम प्रतिबद्ध छ नि. सरकारले हरेक कुरामा चाहिँ अगाडि बढिया छ त. सरकार निधाएर भ्रष्टाचार चाहिँ ओपनली छोडेर चाहिँ त्यस्तो भनेको छैन. यो त विश्वमा अमेरिका भनोस्, भारत भनोस्, हरेक देशमा अब नाउँ धेरै देशमा भनौँ न त्यो यता कता धेरै चाहिँ गएका छन् होइन. तर हाम्रो नेपाल जस्तो चाहिँ देशमा यसलाई सुधारेर यसलाई धेरै यसको फङ्सनहरू लाई चाहिँ अगाडि बढाउँदै र यसलाई चाहिँ न्यूनीकरण गराउने कुरामा त सरकार त प्रतिबद्ध छ. कहाँ खुल्याम चाहिँ त्यसरी भ्रष्टाचार भएको कहाँ छ र अहिले तपाईँ यो चाहिँ 15-16-18-20 महिनामा हेर्नुहोस् त्यही ओपनली चाहिँ भ्रष्टाचार भएको भनेर अब विपक्षले भन्ने कुरा अरू कसैले भन्ने कुरा त्यो आफ्नो कुरा छ. तर चाहिँ सरकार त यस विषयमा त एकदम संवेदनशील छ र त्यसमा लागेका छ होइन. अब त्यो चाहिँ आफ्नो संविधान निकायहरूले पनि काम गरिरहेछन्, सरकार पनि प्रतिबद्ध छ, हरेक कुरामा चाहिँ अगाडि बढिया छ. त्यसमा त तपाईँले केही पनि भएको छैन भन्ने कुरो होइन, बढिया छ. जस्तो यहाँले भन्नुभयो नि अब सरकारले निकै राम्रो काम पनि गरिरहेका छन्, केही जनअपेक्षाहरू त्यो पुरा हुन टाइम लाग्छ किनभने दीर्घकालीन चाहिँ आयोजनाहरू पनि यहाँले भन्नुभयो. जस्तो अब कहीँ कतै नेकपाकै शीर्ष नेताहरूले स्वीकारेको एउटा विषय हजुर, तर यहाँले भन्नुभयो त्यो होइन,
सरकारले जति गति लिनु पर्ने त्यो गति लिन सकेका छैन भनिरहँदाखेरि चाहिँ कहीँ कतै अध्यक्ष प्रधानमन्त्री केपी ओली नेकपाको अध्यक्ष केपी ओली पार्टीको काम र सरकारको काम दुवै जिम्मा एउटै मान्छेले लिँदाखेरि दुइटै काम अलिक सुस्त भएको हो। त्यस्तो त सुस्त भएको भन्दा पनि दुईवटा अध्यक्ष हुनुहुन्छ होइन, अब यो त विशाल एसियाकै सबभन्दा विशाल पार्टी अहिले दुईवटा के अरे नेकपा माओवादी केन्द्र पहिलाको नेकपा एमाले यत्रो पार्टी चाहिँ मिसिएर अहिले एसियाकै टप पार्टी बनिया चाहिँ हो। 441 केन्द्रीय सदस्यहरू छन्, त्यसपछि प्रदेश कमिटीदेखि लिएर हरेक कमिटी जिल्ला कमिटी बनाउन पनि यो पार्टीमा विशाल पार्टी समुद्रमा मिलाउँदै जाँदाखेरि पनि ऊ हुन्छ। त्यस हुनाले पहिला जुन पार्टी चाहिँ सम्झौता के अरे चाहिँ सहमति भयो दुईवटा पार्टी मिल्ने कुरामा, त्यसमा स्पष्ट के लिएर दुइटै पार्टी अध्यक्ष बन्ने होइन, पार्टी अध्यक्ष चाहिँ बनिसके प्रधानमन्त्री उहाँ हुनुहुन्छ होइन, अर्को पार्टी अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ बिरामी भएर जाँदाखेरि पार्टी अध्यक्ष उहाँलाई चाहिँ हाम्रो पुष्पकमल प्रचण्ड दाहाललाई पनि दिएकै हो होइन, कार्यकारिणी दिएकै हो, निर्णय पनि भएकै छ। भनेपछि दुइटै पार्टी अध्यक्ष दुइटै ठुल्ठुला पार्टीको पार्टी अध्यक्षले नि यसलाई अगाडि बढाउने, सचिवालय 9 बनाएर यसले सचिवालयको टुके हुँदै जाने, थाई समितिले गर्ने, त्यो केन्द्रीय समिति हुने, यसरी प्रदेशको पनि यसरी चाहिँ जाने भन्ने कुरामा त्यस्तो समस्या चाहिँ भएको छैन। समस्या भए भए त जस्तो अब एउटै व्यक्ति समस्या भएको भए त सचिवालयको हिजो मात्रै सचिवालयको बैठक बस्यो होइन, योभन्दा अगाडि धेरैचोटि बस्दा थाई समितिको बैठक पनि बसिया छ। त्यो समस्या भए त त्यो समस्याको विषय त त्यहाँ राखिन्छ होइन, दुइटै पार्टी अध्यक्षलाई चाहिँ अधिकार उत्तिकै भएर सिङ्गल सिङ्गल एकजना पार्टी अध्यक्षले केपी शर्मा ओली सम्बन्धी प्रधानमन्त्रीले मात्र निर्णय गरेका छ त, सचिवालयको बैठक बसिया छ, दुइटै पार्टी अध्यक्षसँगै बस्नुहुन्छ सबै किसिमको। यो त अहिले त साङ्गठनिक संरचना बन्दै गएको छ, तपाईँ अब केन्द्रीय कमिटी बनाऊ, प्रदेश कमिटी भयो, जिल्ला कमिटी भयो, भातृ सङ्गठनहरूको चाहिँ युवा सङ्घदेखि लिएर चाहिँ अनेरासोदेखि लिएर सबै बन्दै गएको छ, त्यसपछि आएर विभिन्न विभागहरू बन्दै गएको छ, त्यो यो विभिन्न काम गर्दाखेरि विन विन भएर जाने नै कुरा हो र जस्तो मैले जोड्न खोजेको चाहिँ कहीँ कतै आवाजहरू पनि आउने गर्छ नि, अब दुईवटा अध्यक्ष हुनुहुन्छ, एउटा अध्यक्षलाई सरकार चलाउन दिउँ, अर्को अध्यक्षलाई पार्टी चलाउन दिउँ, होइन यो पार्टीमा कुरो चलिया चाहिँ मैले पनि मिडिया मार्फत सुने हो, तर दुइटै पार्टीको अध्यक्ष तपाईँलाई के लाग्छ यस विषयमा? पार्टी अध्यक्ष दुईजना त्यो कुरो चाहिँ मिडियामा आएको चाहिँ कुरो मैले सुने हो, तर दुइटै पार्टी अध्यक्षले यो कुरा उठाएर चाहिँ यो हुनुपर्छ भने त आएछ नि, सचिवालयको बैठक बस्दाखेरि त्यो कुरो होइन मात्रै जान्न खोजेको मैले, होइन अब त्यो अनि त्यसो गर्दाखेरि पनि त्यो आपत्ति जाने त्यो आपत्तै हुने कुरो त होइन, तर पनि मन मिलिरहेको बेलामा सबै चिज कुरा संयुक्त रूपमा डिसिजन हुँदै गएको बेलामा चाहिँ त्यो कुरो किन भएर कहीँ कतै फेरि बेला बेलामा हुन त अब पछिल्लो समय चाहिँ केपी शर्मा ओलीज्यू नै पाँच वर्ष सरकार चलाउने भन्ने कुरा पनि बाहिर आइरहेको छ नेकपाभित्रैबाट, यद्यपि जुन एकता हुँदाखेरिको जुन सहमति थियो नि आदि कार्यकाल चलाउने भन्ने विषय, अब अहिलेको अवस्थामा जुन यहाँले भन्नुभयो सरकार त तीव्र गतिमा अगाडि बढिरहेछ, पार्टी पनि चाहिँ सुशक्त ढङ्गले अगाडि बढिरहेछ, यस्तो अवस्थामा ठ्याक्कै अब बिचको 2.5 वर्षको अवधिमा चाहिँ केपी शर्मा ओलीज्यूलाई चाहिँ अब मेरो पालो तपाईँको पालो सक्यो म आउँछु भनेर पुष्पकमल दाहाल प्रचण्डले चाहिँ प्रधानमन्त्री दावी गर्न मिल्छ कि मिल्दैन, अथवा चाहिँ केपी ओलीलाई नै 5 वर्ष चलाउन दिनुपर्छ? त्यो त दुईजना अध्यक्षको सहमति त्यहाँ दुईजनादेखि त्यो सहमति के आन्तरिक कुरा के भएको छ त्यो कुरो हो, हामी पार्टीको केन्द्रीय सदस्यले चाहिँ म त त्यो सहमति पत्र हुँदा त थिएन, हामी थिएनौँ, दुइटै पार्टी अध्यक्षको बिचको समझदारीमा के हुने भन्ने कुरो त उहाँले टुक्याउने कुरो हो। सहमति हुन्छ भने 5 वर्ष पनि चलाउन सक्नुहुन्छ, सहमति बिचमा अर्को सहमति हुन्छ भने 2-3 साल छ, त्यो जुन माओवादी क्षेत्र र नेकपा एमाले बिचमा पार्टी एकता हुँदै गरे पार्टी संयुक्त चाहिँ गठबन्धन भएर चुनाव गएको बेलामा जे जे सहमति भएको छ त्यो चाहिँ सम्बन्धित प्रधानमन्त्रीलाई पनि थाहा छ, अर्को चाहिँ पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष प्रसन्नजीलाई पनि थाहा छ, र त्यहाँ बस्ने जसले चाहिँ त्यहाँ सहमति गरे त्यो कुरो थाहा छ, यो कुरो बाहिर अहिले चाहिँ बेमौसममा भनिरहनु पर्ने कुरो पनि होइन, उहाँहरूलाई त उहाँ त क्लियर हुनुहुन्छ नि, क्लियर भएर पार्टी चलाएर यत्रो भएर अहिले यत्रो चाहिँ संरचना नेपाल कम्युनिस्ट पार्टी नै भइसकेको छ, अहिले पूर्व एमाले पूर्व माओवादी केन्द्र भन्ने कुरो त छैन, त्यस कारणले संयुक्त पार्टीमा दुइटै पार्टी अध्यक्ष हुनुहुन्छ, दुवैजना उत्तिकै अधिकार सम्पन्न हुनुहुन्छ, उहाँहरूको बिचमा भएका सहमति कुरामा त हामी त त्यहाँ साझी छैनौँ होइन, त्यस कारणले सहमतिमा जे पनि हुनसक्छ, सहमतिमा 5 वर्ष चल्ने छोड्ने बस्ने यी कुरा त बिचमा दुई पार्टीका अध्यक्ष बिचमा जे सहमत छ जो जो त्यहाँ बस्नु भएको छ उहाँहरूले त्यो डिसिजन कुरो हुने, हामी त पार्टीका कार्यकर्ता हामी पार्टीका चाहिँ जिल्लाका पार्टीका प्रदेश कमिटी केन्द्रीय कमिटी भनिएको कुरा चाहिँ उहाँहरूको सचिवालयले सचिवालयमध्ये पनि दुईवटा पार्टीको अध्यक्ष बिचमा जे सहमति भएको छ त्यो अगाडि बढ्छ,
सहमति पाँच वर्ष पनि चलाउनु हुँदैन भनेर काहीँ लेखिया पनि छैन, बिचमा छोडिदिँदाखेरि पनि काहीँ केही भा होइन, त्यो त यो सहमतिको आधारमा पढ्ने कुरो हो, त्यसमा कसैले धेरै चाहिँ ले टाउ दुखाउनु पर्ने आशयकै छैन नि। जस्तो अब दुई पार्टी एक भयो, त्यसपछि कार्य विभाजन पनि भयो, अब जसरी यो पछिल्लो समय चाहिँ निरन्तर रूपमा चाहिँ एकताका बाँकी कामहरू सम्पन्न हुँदै गएका छन् नि, सङ्गठन विभाग लगायतका, यसमा चाहिँ यहाँ सन्तुष्ट हुनुहुन्छ? होइन, एकदमै उहाँहरूले चाहिँ निर्णय चाहिँ एकदमै सबैलाई राखेरै गर्नुभएको छ। होइन, अब ठुलो पार्टी हो, यदाकदा चाहिँ तपाईँ चाहिँ घरकै एउटा परिवारमा त सबै कुरो चाहिँ ठ्याक्कै हुँदैन भने यत्र समुद्र जति पार्टीमा चाहिँ के काहीँ काहीँ अलिअलि त्यो कुरा त आइहाल्छ नि। त भात पाउँदाखेरि चाहिँ आउबाल्दा त दाउरा त नठोसी बल्दैन, त्यो त सामान्य कुरा हो। त्यस हुनाले चाहिँ अहिलेसम्म जुन चाहिँ पार्टीका नेतृत्वले दुइटै पार्टी अध्यक्ष सचिवालयले निर्णय गरेको कुरामा त एकदमै उग्र विरोध त्यस्तो त केही पनि छैन। त्यसरी यो चाहिँ विभाजन गर्दाखेरि चाहिँ अलिकति बढी गुटबन्दी हेरियो, पछिल्लो समयको चाहिँ निर्णयलाई हेर्ने हो भने वरियताक्रम तलमाथि गर्ने काम भयो, नेतालाई ल्याएर उपाध्यक्षको प्रस्ताव गरियो, यस कारणले चाहिँ नेकपामा तीव्र चाहिँ गुटबन्दी चर्किँदै गएको छ भन्ने आशंका पनि छ नि यहाँहरूमाथि। होइन, यस्तो तपाईँको त्यहाँनिर त्यो आवश्यकताअनुसार त्यो उपाध्यक्ष पनि बनाइयो होला, आवश्यकता अनुसार सङ्गठन प्रमुख पनि बनाइयो होला, आवश्यकता अनुसार कुन समयमा के गर्यो भने त्यता विरोध त काम हो र सरसम्मतै भएको छ त। वरियताक्रममा त यहाँ सुन्नु नोट अफ डिसेन्ट लामो राख्नु भएको छ, चार पाँच पानी लामो राख्नु भएको छ, अब असन्तुष्ट हो यो मेरो त यो त हामी कहाँ मान्छौँ भन्नु, पछि फेरि चाहिँ होइन अब यो मिलाएर गर्नुपर्छ भन्ने पनि भयो, यस्तो अवस्थामा चाहिँ अलिकति यहाँ लाग्दैन अरू पार्टीमा देखेको गुटबन्दी कहीँ कतै नेकपाभित्र पनि प्रवेश गर्यो अब भन्ने चाहिँ यहाँ लाग्छ लाग्दैन? त्यस्तो गुटबन्दी छ जस्तो त मलाई लाग्दैन। एउटा घर परिवारमा पनि ठाका ठुक हुन्छ नि, श्रीमान श्रीमती बिचमा छोरा छोरी एउटा व्यवसाय एउटा क्लबमा पनि सामान्यतय हुन्छ भने यत्रो विशाल पार्टीमा त सामान्यत त्यो कुरो आउँछ, तर त्यही नेताहरूको बिचमा त सहमति नै छ, त विमति भएर कहाँ के गर्नुभएको छ र सहमति नै भएको छ, सचिवालय बैठकमा सौहार्दपूर्ण कुरा भएको छ, आफ्नो कुरा राख्नु भएको छ, त्यो कुरालाई चाहिँ अगाडि बढिया छ। होइन, त्यसमा त एकदमै आपतजनक त केही पनि भएको छैन। जसरी अब दुई तिहाईको सरकार छ, अब अन्य साना दलले राखेका विषयहरू चाहिँ हामी चाहिँ बहुमतले पारित गरे जस्तै सचिवालय बैठक स्थायी समिति त्यसपछि केन्द्रीय समितिमा पनि बहुमतले चाहिँ निर्णय पेल्ने लाद्ने काम चाहिँ नेकपाले अब गर्दैन। अहिले बहुमत कहिले काहीँ आवश्यकताअनुसार त बहुमत अल्पमत पनि कुरा हुन्छ, बहुमतले निर्णय गरेको कुरा अल्पमतले मान्नुपर्छ, विचार चाहिँ अल्पमतले राखेको कुरालाई चाहिँ इन्डोर गर्न मिलेन। होइन, अब बहुमत त जहाँ पनि संसारको त यही हो नि, कुनै कुरा आयो कुनै एजेन्डा आयो भने त्यसलाई पास गर्ने त बहुमतले पास गर्ने हो, सकेसम्म सर्वसम्मत गर्ने, सर्वसम्मत भएन भने बहुमतले पारित गर्ने, यो त दुनियाँको नियम हो नि। चित्त दुखाइ छ नि अलिकति चाहिँ विशेष गरी चाहिँ दुई पार्टी बाहेक अन्य पार्टीबाट चाहिँ प्रवेश गरेका नेताहरू, जस्तो अब यहाँहरू पनि चाहिँ ठुलो विशाल चाहिँ एउटा चाहिँ पार्टीमा प्रवेश गर्नुभयो, जुन किसिमको भूमिका दिनुपर्ने हो त्यो किसिमको भूमिका दिएन भन्ने चाहिँ आम गुनासो पनि छ, यहाँको गुनासो छैन त्यो विषयमा? होइन, त्यस्तो जिम्मेवारीको विषयमा पनि विशेष गरी चाहिँ अब बायस गरेर दुई पार्टीले आफ्नो भागभन्डा गर्ने हामीलाई चाहिँ वास्तै नगर्ने भन्ने पनि छ, त्यो कुरा त अलिअलि आएको पनि हो। होइन, आएको पनि छ, तर पनि के छ भनेदेखि अझै पनि समय छ नि त, धेरै विभागहरूको बाँकी छ, त्यसपछि धेरै चाहिँ उसमा पार्टीका दिने विभाग, त्यसपछि के थुप्रै बाँकी छ नि त, भर त छैन तर आस गर्ने ठाउँ चाहिँ छ। अनि आस गर्ने भन्नाले पनि के भने आस पनि हो, र उहाँले चाहिँ उचित समयमा उचित निर्णय लिएर सबैलाई चाहिँ सबैको चाहिँ अपनत्व गराउनुहुन्छ भन्ने कुरो विश्वास सबैले लिनु पऱ्यो नि। अब विशाल विशाल पार्टी छ, होइन, अब दुइटै ठुल्ठुला पार्टी, त्यसमा पनि अरू पार्टी पनि आएका छन्, त्यो कुरो उचित समयमा उहाँले चाहिँ नेतृत्वले चाहिँ यी पार्टीहरूलाई पनि ठिक ठिक ठाउँमा राख्नुपर्छ, जिम्मेवारी दिनुपर्छ, जिम्मेवारी दिएपछि काम हुन्छ भन्ने कुरो उहाँले नि बुझ्नुभएको छ। तर समय परिस्थितिले के छ भनेदेखि अहिले त यत्रो पार्टी चाहिँ अब संरचना बन्दै गएको छ, साङ्गठनिक संरचना बन्दै गएको छ, पार्टी बलियो बनाउनु पर्यो, पार्टी बलियो बनाउनु पऱ्यो, र आवश्यकताअनुसार कहाँ कहाँ जिम्मेवारी दिनुपर्छ भन्ने कुरो पनि हुनसक्छ। होइन, त्यो अनुसारले पनि केही दिन अब पर्खिनुपर्ने कुरा हुन्छ नि त। जस्तो अब दुईवटा विशाल पार्टी अरू पार्टी पनि मिसिए, दुईवटा पार्टीको आफआफ्नै विचार आफआफ्नै धारणा, त्यसै गरी जनतामा जाँदा पनि आफआफ्नै एजेन्डा थिए, दुई पार्टी त अब एक भए स्थापित गर्ने नै भए, यहाँहरू पनि मिसिने भएको थियो, अब यहाँहरूको पनि एजेन्डा थियो आफ्नै एउटा चाहिँ आफ्नै एउटा अस्तित्व भएको पार्टी, चुरे भावरमा चाहिँ सशक्त रूपमा अघि बढिरहेको पार्टी,
यहाँहरू कहीँ कतै चाहिँ भित्र गएर चाहिँ बिलाउनु भयो, हराउनु भयो भन्ने आशंका चाहिँ तपाईँको क्षेत्रको जनताको छ है। किनभने तपाईँहरूको जनताको क्षेत्रहरूले चाहिँ क्षेत्रका जनताहरूले चुरे भाबरको मुद्दामा बोल्दिने मान्छे चाहिँ कोही भएन भन्ने चाहिँ आवाज उठाइरहेका छन्। अब चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ पार्टीभित्र? होइन, हामी जसरी पार्टी समायोजन गरेर चाहिँ हामी आयौँ नि, नेकपा एमालेसँग समायोजन गरे हो, त्यो समायोजन गरेर आउँदा हाम्रा राष्ट्रिय मुद्दाहरूको विषयमा जानकारी मात्र गराउनु भयो उहाँहरूले? होइन, हामीले हाम्रो राष्ट्रिय मुद्दाहरू राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता, नेपाल र नेपालीको अस्तित्व जोगाउने बेलामा जुन चुरे भावहरूले, तत्कालीन चुरे भावहरूले चाहिँ जुन काम गरेका छ, त्यो कुरालाई त तत्कालीन अब नेकपा एमाले पनि धेरै कुरा एजेन्डामा चाहिँ हामी सहमत भएर समायोजन भएको हो। होइन, हाम्रो चुरे भावहरूको क्षेत्रमा रहेका जनताले तपाईँले भन्नु भने गुनासो चाहिँ यसो गरिरहेको छन् भन्नुभएको छ नि, त्यो गुनासोलाई त राष्ट्रिय मुद्दाको इस्युमा विषय गर्दाखेरि पनि त्यही पार्टीभित्र पनि मैले दर्ज गर्न सक्छु, म त पार्टी केन्द्रीय सचिव हो नि त, राख्न सक्छु मैले, होइन राख्न सक्छु, राखेर दर्ज गराउन सक्छु, र यो है राष्ट्रिय मुद्दा विषयमा हामीले चाहिँ यसमा विचलन हुँदैन भनेर भन्ने कुरो अधिकार राइट त मसँग छ नि, र त्यो चाहिँ त्यहाँ बहुमतै पास होला अल्पमत होला के होला आफ्नो कुरा हो, तर त्यहाँका भावर प्रदेशका जनताले उठाएका राष्ट्रिय मुद्दाका विषयमा अहिले चाहिँ तत्कालीन त्यहाँ जुन अवस्था आएको थियो त्यो अवस्थाका विषयमा भोलि चाहिँ भविष्यमा हुने घटनाक्रममा भयो भने त पार्टीमा मैले आफ्नो कुरा राख्छु, एजेन्डा राख्छु, त्यही पार्टी मार्फत तपाईँहरूको सञ्चार मिडियाबाट मैले भन्छु। होइन, यो हाम्रो सूर्य भाले उठाएका राष्ट्रिय मुद्दाहरूको विषयमा पार्टीले गम्भीरतापूर्वक लिनुपर्छ भनेर मैले त अनुरोध दर्ज गर्न पाउँछु, र त्यो कुरा सुन्ने नसुन्ने भन्ने कुरा आफ्नो होला। र यहाँले हजुर यहाँले यताबाट दर्ज गर्नुहुन्छ, तर चाहिँ एउटा दायित्व हो नि तपाईँलाई चाहिँ यसभन्दा अगाडिका वर्षहरूमा निरन्तर जनताले विश्वास गरे त्यहाँ तपाईँको हरेक मुभमेन्टलाई चाहिँ साथ दिए अथवा जनताको हरेक समस्यालाई तपाईँले उजागर गर्नुभयो। अब ठ्याक्कै अहिलेको अवस्थामा हेर्दाखेरि त तपाईँहरूको माग चाहिँ आफ्नो अब पार्टीभित्र पनि चाहिँ ठुलो पार्टीभित्र राख्दाखेरि कहीँ कतै हराउला, त्यहाँको जनताको केही चित्त दुखाइ होला, यस्तो मूल्याङ्कन तपाईँले चाहिँ गरेर आफै चाहिँ जनताको माझ गएर यस्तो यस्तो हो है भन्ने बुझाउने काम गर्नुभएको छ कि छैन? बुझाएको छु। हाम्रो राष्ट्रिय मुद्दा 2063 सालदेखि 63-65 सालदेखिको आन्दोलन र 64 लिएर हाम्रो चाहिँ 5 बुँदे 9 बुँदे नेपाल सरकार भएका सम्झौताका विषयमा सम्झौता गरेर हामी बिचमा चाहिँ ल्यान्ड गरेको सम्झौता सहमति पत्र 5 बुँदे 9 बुँदे सहमति 3 बुँदे सहमति गरेर एउटा राष्ट्रको लागि र यो देशको राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, यो सार्वभौम सत्ताका विषयमा कुरा राख्दाखेरि चाहिँ मैले उहाँहरूलाई भनेको छु हामीले यो चाहिँ पार्टीमा कुरा राखेका छौँ र यो कुरो राख्दै गर्दाखेरि सुनिनुपर्छ, सुन्नुपर्छ। राष्ट्रियता विषयमा विपक्ष पनि कुनै पार्टी हुनसक्छ र हामीले राखेका कुरामा, तर तपाईँको एजेन्डा फर राष्ट्रियताका नि एजेन्डा फरक हुनसक्छ नि, जस्तो अब कोही सीमाका एजेन्डा होलान्, कहिले चाहिँ विदेशी हस्तक्षेपका कुरा होलान्, तर तपाईँहरूको अलिक फरक किसिमको राष्ट्रियता भएको कारण भित्र हराउँछ कि भन्ने एक किसिमको जनताको चाहिँ आशंका हुनसक्छ। आशंका हुन सके पनि झगझगै ठाउँ त म छु, झगझगै ठाउँ त केन्द्रीय कमिटीमा मैले कुरा राख्छु, मैले आफ्नो प्रतिवेदन त्यहाँ पेस गर्नु, दस्तावेज पेस गर्न सक्छु र जनतालाई मैले उजागर गर्न सक्छु। होइन, यो राष्ट्रिय हाम्रा जति पनि लडेको बेलामा त्यतिखेर राष्ट्रिय मुद्दामा लडियो हो नि, राष्ट्रिय मुद्दाको विषयमा त जुनसुकै पार्टीले पनि चाहिँ लिनुपर्छ नि, नलिने हो नि त्यसको परिणाम चाहिँ स्वयं दलले भोग्नुपर्छ। अब त्यो नलिने भन्ने कुरै हुँदैन, लिनै पर्छ, लिन्छ नि भनेर त हामी चाहिँ सिङ्गो पार्टी समायोजन गरेका छौँ। जस्तो अब जुन उद्देश्यका साथ तपाईँहरू समायोजन गर्नुभयो त्यो बाटो पुरा हुने, त्यो उद्देश्य पुरा हुने बाटोमै छ अहिले कति अधिकांश त अहिले जुन चाहिँ जुन विषयमा जसले जुन समूहले उठाएको थियो त्यसको उसमा चाहिँ हामी एउटा चाहिँ राष्ट्रियता चाहिँ एउटा आइरन गेट जस्तो बसेका छौँ, त्यो विषय त कतिपय त उनीहरूको विषय पनि हराएर चाहिँ मूलधारमा आइसकेका छन्, प्रदेश सरकारका चाहिँ भइसकेका छ, अहिले सङ्घीय सरकारमा बसिसकेका छन्। होइन, अब ती उहाँहरूले चाहिँ जतिखेर उठाएका विषयलाई पनि त्यहाँ अहिले संविधान सभाबाट संविधान बनेर संविधानलाई टेकेर सांसद भएर प्रदेश बनेर सङ्घीय संरचना गएर त्यसपछि प्रदेश संरचना गएर यो सबै चिज आइसकेपछि त धेरै जसो त हाम्रा कुरा पनि कुरा मिलिसकेका छ, उताको पनि कुरा मिलेर चाहिँ सरकारमै बसेर चाहिँ संविधान सभा के अरे चाहिँ अहिले सँगै सांसद दिएर बसिसकेपछि त्यो कुरा हिजो जुन बेलामा पाठ भूतकालमा जतिखेर हिजो त्यो भएको थियो ती कुरा उनीहरूले उठाए हामीले उठायौँ र सिङ्गो चाहिँ देशमा संविधान जारी भएर संविधानको संरचनामा नै अगाडि बढिसकेपछि अब त्यो पछिल्ला कुरालाई सम्झेर किन गीत गाउनु पर्यो? हामी कार्यक्रमको अन्तिममा छौँ, विशेष गरी अब यहाँले भन्नुभयो अघिदेखि नै सरकारले काम गरिरहेछ, ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ सरकारसँग जनता खुसी छन् अथवा स्थानीय तह प्रदेश तहलाई केन्द्र सरकारले काम गर्न दिएको छ?
केन्द्र सरकारले दिएको छ कानुन मात्रै, अस्ति मात्रै चाहिँ प्रहरीको चाहिँ विधेयक चाहिँ गरेको छ, लोकसेवा गरेको छ, हरेक कुरा गरेको छ, कानुन बनाउँदै कानुन बनाएर विधेयकबाट पास भएर चाहिँ पठाइदिइरहेछ, केन्द्रले आफ्नो चाहिँ दायित्व पुरा गरेछ, प्रदेशले गरेछ, तर जनताले चाहिँ के छ भने जति चाहिँ दुई तिहाईको सरकार छ त्यो अनुसार चाहिँ ठ्याक्कै राता रात सबै कुरा सिद्धाउनु पर्ने, सारा कुरा अगाडि बढ्नु पर्ने, किन ढिलो गरिरहेछ कम्युनिस्ट पार्टीको चाहिँ सरकार, यो त कम्युनिस्टको चाहिँ के अरे वर्गीय संयन्त्र गरिब निभा सारा चाहिँ जनताको चाहिँ यसले चाहिँ अगाडि एकदमै रातारात गर्छ भन्ने कुरो त, तर चाहिँ नेपालको कानुन संरचना भौतिक संरचना यी कुराहरू भने त बिस्तारै जाँदै जाने जादुको छडी त काहीँ पनि हुँदैन नि। त्यो जनताले दुई तिहाई दिएका छौँ सबै चिज चाहिँ हुनुपर्ने, किन ढिलो गरिरहेछन् घजे त्यहाँका, किन ढिलो भएको, चाँचोडा गएर तिमीहरूले हामीले दुई तिहाई बहुमत दिउँ फेरि पनि दुई तिहाई दिन सक्छौँ, तर तिमीहरूले हामीले भने जस्तो छिटछिटो गरेनौ भन्ने उहाँहरूको गजगछाइ ठिक हो, त्यो कुरा हुन्छ। तर अहिले दुई वर्ष पनि लगभग पुगेको छैन, होइन त्यो दुई वर्ष नपुगे बेला अझै पाँच वर्ष सरकार त, अब तपाईँ हेरेर जानु के अरे विकासका कुराहरूमा अन्तर्राष्ट्रिय सम्बन्धका कुरामा तपाईँको हरेक मुलुकले कायापलट फेर्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई आफ्नो कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै यो सरकार टेलिभिजनलाई पनि धन्यवाद दिन्छ। हजुर दर्शकबिन, कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य बद्रिनी उपाध्याय। विशेष गरी सरकारप्रति जनताले राखेको अपेक्षा कतिको पुरा गरेको छ सरकारले, त्यसै गरी नेकपाभित्रको विवाद कसरी अगाडि बढ्छ, र साना दलहरू जो समाहित भए नेकपामा उनीहरूको एजेन्डा कसरी स्थापित हुँदै जान्छ भन्ने लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय यहीँ सकिन्छ। नमस्कार।